नमस्कार, कार्यक्रम कृषि बहसमा स्वागत छ। आजको अङ्कमा कृषि बहसको आजको अङ्कमा चाहिँ हामी सधैँभन्दा अलिकति पृथक विषयवस्तु, खास गरी कृषि शिक्षा, हामी कृषि प्रधान देशमा कृषि शिक्षाको महत्त्व, यसको प्रभाव, यसले राष्ट्र निर्माणमा खास गरी कृषिको उत्पादकत्व, कृषि सम्बन्धी ज्ञान वृद्धिमा के कस्तो भूमिका खेल्छ भन्ने बारेमा छलफल गर्दैछौँ। यसका लागि आज हामीसँग भ्याली कृषि क्याम्पस ललितपुरका अध्यक्ष मथुरा प्रसाद घिमिरेज्यू उपस्थित हुनुभएछ। आउनुहोस् उहाँसँग कुरा गरौँ। स्वागत छ। हजुर, नमस्कार। मैले अघि थोरै ब्याकग्राउन्डमा पनि भने, हजुर, हामी कृषि प्रधान देश छौँ। हजुर, तपाईँहरूले सानोमा पढ्दादेखि आजसम्म हामी कृषि प्रधानै देश छौँ। तर खानेकुरा चाहिँ सबै विदेशकै खान्छौँ। अब अरू कुराको त छोडौँ, खानेकुराको चाहिँ यस्तो कन्टेक्स्टमा चाहिँ यहाँले कृषि क्याम्पस खोल्नु भएको छ। के को सोच राखेर खोल्नुभयो, अलिकति भनिदिनुहोस् न यसको बारेमा। अब जुन कुरा यहाँले पृष्ठभूमिमा नै प्रश्न उठाउनु भयो, नेपाल कृषि प्रधान देश भनेर हामीले केटाकेटीमा पढ्यौँ र अहिले पनि नेपाल कृषि प्रधान देश त हो। तर कृषि प्रधान भइकन पनि हामीले यहाँले उल्लेख गर्नुभएको जस्तै खाद्यान्न, तरकारी, फलफुल, कृषिजन्य उत्पादन भएका चिजहरू हामीले विदेशबाटै आयात गरेर खानुपर्छ ठुलो परिणाममा। र नेपालको अब हामीले डाटामा हेर्दाखेरि, पढ्दाखेरि र त्यो चिजहरू उपभोग गर्ने सिलसिलामा भोगेका छौँ कि अर्बौंको नेपाल जस्तो आर्थिक रूपले वैदेशिक मुद्रा कम आर्जन गरिराखेको देशले खरबको लेभलमा चाहिँ बजेट, हाम्रो पैसा कृषि उत्पादन जन्य चिजहरूमा बाहिर गइराखेको छ। त्यो कुराले मलाई पोलिराखेको थियो, छोइराखेको थियो। अब कृषि उत्पादन कम भएको छ, त्यो सत्य कुरा हो। कृषि उत्पादनमा वृद्धि गरिएन भने हाम्रो त्यो आयात कम गर्न सकिँदैन, त्यो पनि अर्को सत्य कुरा हो। र हामीसँग जुन कृषि योग्य जमिन छ, हाम्रो 28% चाहिँ एकदमै कृषि योग्य जमिन छ हाम्रो क्षेत्रफलको। र अब त्यसमा 66% हामी नेपाली पपुलेसनको 66% लगभग कृषि पेसामा आधारित छौँ भनेपछि अब जमिन बढाउन सकिँदैन है। अब जमिन बढाउन नसकेपछि उत्पादन बढाउनु पर्यो। उत्पादन बढाउनलाई अब टेक्नोलोजी, प्रविधि चाहिँ हामीले लागू गर्नु पर्यो, नयाँ प्रविधि लागू गर्नु पर्यो। त्यो नयाँ प्रविधि लागू गर्न के गर्नु पर्यो भने नयाँ प्रविधि सिक्नु पर्यो। त्यो नयाँ प्रविधि सिक्ने भने त शिक्षाले नै सिकाउँछ। अब त्यो शिक्षा भने चाहिँ कुन शिक्षा भन्दा कृषि शिक्षा। त्यसो भएपछि हामीले एउटा अब रोल मोडलकै रूपमा अथवा अगुवाको रूपमा कृषि शिक्षालाई नै हामीले जोड दिनुपर्छ, जुन चाहिँ उच्च शिक्षाको रूपमा। आज तपाईँ हामीलाई थाहा छ, हामी नेपालीको छोराछोरीहरू, हामी केटाकेटी हुँदैखेरि पनि हामीलाई कसैले तिमी स्कुलमा एसएलसी पास गरेपछि अथवा आइएससी गरेपछि के पढ्छौ भन्यो भने डाक्टर पढ्छु, इन्जिनियरिङ पढ्छु अथवा पाइलट पढ्छु, अझ तल हुँदाखेरि त म त ड्राइभर बन्छु है, अथवा पुलिसमा जागिर खान्छु, आर्मीमा जागिर खान्छु इत्यादि भन्थ्यौँ। हामी कृषि शिक्षा पढ्छु भन्ने हामीलाई ज्ञान हाम्रो अघिल्लो पुस्ताहरूले पनि सिकाएको रहन्छ। त्यसपछि त्यसको निरन्तर अहिले अध्ययन गर्दै जाँदाखेरि कृषि शिक्षा महत्त्वपूर्ण छ र कृषिको उच्च शिक्षा हासिल नगरिकन हामीसँग भएको सीमित जमिनबाट बढी मात्रामा कृषि उत्पादन गर्न सकिँदैन। त्यो ध्रुव सत्य कुरा हो। त्यसैले कृषि शिक्षामा नै जोड दिनुपर्छ भन्ने कुरा अब हामीले अब सिकेनौँ, अब सुरु गरेनौँ र अब यसलाई चाहिँ हामीले सशक्त रूपमा अगाडि बढाएनौँ भने हामी अझै धेरै पछाडि पर्छौँ भन्ने कुरा महसुस भएपछि अनि मैले यो कृषि सम्बन्धी उच्च शिक्षाको आफैले पनि यो कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरबाट सम्बन्धन प्राप्त गरेर ललितपुरको साउदर्न ललितपुर कमसेकम अलिपर गाउँमा जहाँ चाहिँ किसान कृषिमा नै आधारित किसानहरू भएको
एरियामा भ्याली कृषि क्याम्पस मैले चाहिँ सञ्चालन गरेको छु। आज त्यसको चाहिँ त्यहाँ पढ्न आउने विद्यार्थीहरू, त्यहाँ पढाउने अभिभावकहरू, त्यहाँ पढाउन आउनुहुने शिक्षक प्राध्यापक वर्गहरू सबैजना चाहिँ प्रभावित हुनुहुन्छ, खुसी हुनुहुन्छ। र यो शिक्षा देशव्यापी रूपमा अब सरकारले नै हामी यो चाहिँ अब प्राइभेट सेक्टरले काम गर्ने हो, फेसिलिटेटरको काम चाहिँ सरकारले गर्नुपर्छ। त्यसैले यो कुराबाट कृषिको उत्पादनमा आधारित चाहिँ नि चिजहरूको आयातलाई कम गर्न, कृषि उत्पादनको वृद्धि गर्नुपर्छ। त्यसको निम्ति कृषि शिक्षाले नै मात्रै सक्छ भन्ने कुरा मेरो ठम्याइ भएर म त्यो कुरा कृषिको उच्च शिक्षामा लागेको हो। यहाँले अलिकति प्रविधिको कुरा गर्नुभयो। हजुर। यहाँको क्याम्पसमा चाहिँ हजुर अरूको भन्दा फरक क्या? हजुर। अरू धेरै कृषि क्याम्पसहरू, कृषि कलेज भन्दा अलिक फरक कृषि प्रविधिमा आधारित विषय चाहिँ के छ त ठ्याक्कै? जस्तो एक त कृषि बिएससी एजी कृषिको उच्च शिक्षा, यो चाहिँ प्राविधिक शिक्षा पनि हो, टेक्निकल एजुकेसन पनि हो, सेमी टेक्निकल एजुकेसन। यसमा अब प्र्याक्टिकल एजुकेसन पनि हुन्छ र थ्योरिटिकल एजुकेसनको क्लासेसहरू पनि हुन्छ। त्यो दुवै उसमा अब हाम्रो कलेजले भ्याली कृषि क्याम्पस, यो ललितपुरको मा रहेको भ्याली कृषि क्याम्पसमा चाहिँ हाम्रोमा सजिलो सुविधा, केही सुविधाहरू पनि छ, सजिलो छ, हामीलाई अलि सहज छ। किन सहज छ भन्दा, एक त मैले अघि नै निवेदन गरेँ, हाम्रो भ्याली कृषि क्याम्पस ललितपुरको बजारमा छैन, किसानहरू भएको किसानको एरियामा छ, कृषिको एरियामा छ, जुन चापागाउँ बज्रबाराई नजिकै छ, गोदावरी नगरपालिका सँगै बज्रबाराईको नजिकै छ। र त्यो एरियामा रहनुहुने चाहिँ जनताहरूको, त्यहाँको समाज कृषि उत्पादनमा आधारित चाहिँ नि पेसामा आधारित छ। अनि त्यहाँबाट प्र्याक्टिकल एजुकेसन चाहिँ त्यहाँको खेती किसानहरूको अध्ययन गर्नलाई त्यो कलेजमा भएको विद्यार्थीहरूलाई सुविधा छ। अनि त्यसपछि नेपालकै नार्क कृषि तथा अनुसन्धान चाहिँ नि केन्द्र नार्क उसमा यो सातबाट खुमलटारमा छ। त्यो हाम्रो कलेजबाट भ्याली कृषि क्याम्पसबाट नजिकै पर्छ। केही कुराहरू अध्ययन गर्न सिक्न त्यहाँ पनि विद्यार्थीहरूलाई सजिलो हुन्छ, त्यो सुविधा छ। अनि त्यसपछि गएर अब जस्तो गोदावरीमा मौरी पालन अन्य चिजहरू पनि त्यहाँ छन्, त्यहाँ सिक्न फिल्डको चाहिँ अध्ययन गर्नलाई सजिलो छ, त्यो अर्को सुविधा छ। अनि त्यसपछि गएर त्यहाँ जस्तो गाई पालन, भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन यावत कुराहरू त्यो वरिपरि यति धेरै छ। मैले अघि नै निवेदन गरेँ कि दुध डेरी, दुध उद्योग त्यताको यहीँ पनि आज हामी जहाँ तपाईँले मसँग इन्टरभ्यू लिइरहनु भएको छ, यहाँ चाहिँ नि तरकारी तथा फलफुलको बजार छ। यो बजारमै पनि त्यो दक्षिण ललितपुरबाट धेरै तरकारीहरू आउँछ, धेरै आउँछ। त्यसै गरी यो बजारमा दुध पनि प्रशस्त आउँछ, त्यो त्यही क्षेत्रबाट नै आउँछ। र त्यो प्र्याक्टिकल उसमा चाहिँ नि त्यहाँ विद्यार्थीहरूले अध्ययन गर्न पाउँछन् र शिक्षकहरूले त्यहाँ चाहिँ अध्यापन गर्दाखेरि प्र्याक्टिकल एजुकेसन दिने सिलसिलामा फिल्डकै ज्ञान पनि पाउनेमा पनि सुविधा छ, जो चाहिँ राजधानीभित्र पनि छ। त्यसले गर्दाखेरि यो प्रविधिलाई समेत जोडेर चाहिँ हामीले शिक्षा दिँदाखेरि अझ सहज, सजिलो र सुविधाजनक भएको कारणले गर्दाखेरि त्यहाँ अझ चाहिँ विशेष सजिलो छ। भ्याली कृषि क्याम्पसको विशेषता र फरक पनि यसरी छ भनेर हामीलाई चाहिँ ऊ भइरहेछ, एउटा पाइरहेका छौँ। सामान्य मानिसहरूको एउटा आरोप छ क्या? हजुर हजुर हजुर। हाम्रो कृषिको प्राविधिकहरू हजुर चाहिँ पहिला हाम्रो जमानामा हाम्रो बाहरूको पालीमा गाउँको मुखिया जस्तो हुन्छ अरे। हजुर हजुर। ऊ चाहिँ छाता लिएर आलीमा गएर बस्दिन्छ बस, अनि किसानले काम गरेको हेर्छ मात्रै, तर उसलाई त्यो बारेमा जानकारी हुँदैन भन्ने एउटा आरोप गाउँलेहरूले लगाउँछन् क्या? हजुर। यो सामान्य रूपमा जहाँ जाँदा पनि सुनिन्छ। अब यहाँबाट तपाईँको भ्याली कृषि क्याम्पसबाट निस्किएको विद्यार्थी, अघि यहाँले भन्नुभयो त्यहाँ छ फेसिलिटी छ भने, के तपाईँ सातामा कति दिनसम्म फिल्डमा जानुपर्ने, अथवा सातामा कति दिन पढाइ गर्नुपर्ने, कति दिन प्र्याक्टिकल गर्नुपर्ने,
त्यस्तो खालको केही व्यवस्था छ यहाँकोमा? त्यो चाहिँ कस्तो छ भने त्यो हरेक विश्वविद्यालयले कृषि सम्बन्धी कुरा गरिरहेछौँ हामी अहिले। कृषिको बिएससिएजीकै भनौँ खास गरिकन त्यसको आफ्नो सिलेबस छ है, कोर्सको चाहिँ नि उहरू छ। अनि त्यो कोर्सको वेटेजहरू निर्धारण गरेका हुन्छ। अनि त्यो कोर्समा जस्तै एग्रोनोमी पढाउनेले कति क्लासमा थ्योरीको क्लास लिने, अनि प्र्याक्टिकल नम्बरै कति वेटेजको नम्बर चाहिँ प्र्याक्टिकल हुन्छ भनेर निर्धारण गरेका छ है। एग्रोनोमीको त्यस्तै हुन्छ, हर्टिकल्चरको त्यस्तै हुन्छ। त्यो सब्जेक्टमा नै कति प्र्याक्टिकलमा चाहिँ क्लास गर्नुपर्ने, प्र्याक्टिकल क्लासको वेटेज कति र त्यसको नम्बर कति, अनि त्यसपछि थ्योरीको क्लासको नम्बर कति र त्यसको चाहिँ नि वेटेज कति भनेर त्यहाँ निर्धारण गरेको हुन्छ। त्यो अनुसार नै टिचरहरूले विद्यार्थीहरूलाई पढाउनुपर्छ र त्यसरी पढाउनुहुन्छ। र त्यसरी पढाउने सिलसिलामा भ्याली कृषि क्याम्पसको विद्यार्थीले त्यसैलाई कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले सेट गरेको रामपुरको कोर्स अनुसार कति प्र्याक्टिकल गर्ने, कति चाहिँ नि थ्योरिटिकल गर्ने भन्ने निर्धारण गरे अनुसार नै चाहिँ नि सरहरूले त्यसरी पढाउनुहुन्छ, विद्यार्थीहरूले त्यसरी पढ्छन्। र त्यो प्र्याक्टिकल गर्नलाई मैले अघि नै निवेदन गरेको जस्तो सजिलो र सुविधाहरू हाम्रो कलेजमा त्यो चाहिँ नि सजिलोसँग छ। अझ अर्को पनि थपौँ। हजुर। अब यहाँको कलेज ललितपुरको दक्षिणी भागमा को गेटतिर हो होइन, त्यतातिर छ। अब त्यतातिर कस्तो देखिन्छ भने ललितपुरको दक्षिणी भागका केही ठाउँहरू यो कफीको लागि निकै नै लोकप्रिय छन्। दक्षिणी ललितपुरको कफी निकै राम्रो मानिन्छ। अनि तरकारी पनि त्यहाँ भइरहन्छ, पशुपालन पनि त्यहाँ छ। त्यहाँको किसानहरूसँग तपाईँका विद्यार्थीहरूलाई टाइअप गराउने त्यस्तो केही बनाउनु भएको छ त मोडालिटी? एकदम मैले भन्नुपर्ने प्रश्न नै यहाँले गर्नुभयो। अहिले हाम्रो विशेष जोड नै प्र्याक्टिकल क्लासेसहरूको सिलसिलामा गर्नुपर्ने प्रोसेसहरूको फिल्डको चाहिँ नि अध्ययन गराउँदाखेरि मैले सरहरूलाई अनुरोध गरेर त्यही दक्षिण ललितपुरमै चाहिँ विद्यार्थीहरूलाई दक्षिण ललितपुरको कृषकहरूको फिल्डमै लगेर त्यहाँको भैँसी पालनको बारेमा, त्यहाँको तरकारी खेतीको बारेमा, त्यहाँको खेती अरू चाहिँ नि अन्नपातको खेतीहरूको बारेमा अध्ययन गर्ने। अनि त्यो अध्ययन गरेर हाम्रो शिक्षक तथा विद्यार्थीहरूले त्यहाँको किसानहरूलाई पनि सल्लाह दिने। यो उनीहरूले हासिल गरेको शिक्षा, अध्ययन गरेको शिक्षा र दक्षिण ललितपुरका किसान दाजुभाइहरूले गरिराख्नु भएको खेतीको प्रक्रिया, त्यसमा के भिन्नता छ, के गर्यो भने त्यसलाई सुधार गर्न सकिन्छ भन्ने विषयमा समेत फिल्डमा मैले भ्याली कृषि क्याम्पसको विद्यार्थी र शिक्षक सरहरूलाई पठाएर यो अध्ययन गर्ने र फिल्डको स्टडी नै त्यसरी गराउने पनि मैले काम गरिराखेको छ। त्यो कलेजले गर्छ त्यो काम। दुर्भाग्यवश हामीले सम्झनै पर्छ र भन्नै पर्छ तपाईँ हामीले कि यो बिचमा यो पेन्डेमिकको कोभिडको महामारीले गर्दाखेरि यो 1.5-2 वर्ष जति यी सबै निरन्तर र सामान्य प्रक्रियाहरू डिस्टर्ब भए। त्यस कारणले गर्दाखेरि अलिकति फिल्डको काम र प्र्याक्टिकल फिल्डमा जानुपर्ने कुराहरू यो बिचमा अलिकति गाह्रो भयो। त्यो चाहिँ अनि शिक्षकहरूले अलिकति मेहनत गरेर, विद्यार्थीहरूले अलिकति मेहनत गरेर कति अनलाइनमा, कति सानो सीमित ठाउँमा हाम्रो आफ्नै कलेजको प्र्याक्टिकल खेतबारीमा मात्रै र निश्चित एउटा हाम्रो त्यो फार्महरूमा मात्रै सीमित रहेर गर्नुपर्ने बाध्यता भयो। लाइफसँग अरू चिज त त्यो सौदा गर्न सकिँदैन। त्यसैले अब हाम्रो विद्यार्थी हामीसँग चाहिँ नि एउटा ब्याचमा 50 जना विद्यार्थी हुन्छन्, तर हरेक अभिभावकको त एउटा छोरा वा एउटा छोरी त्यहाँ पढ्न आएको हुन्छ। त्यसैले हामीले त्यहाँको म्यानेजमेन्टले अथवा शिक्षकले त्यो 50 जना भए पनि हाम्रो पनि एउटा जसरी मेरो एउटा छोरा छ वा एउटा छोरी छ, एउटा सन्तान छ, त्यो पनि मेरो एउटा सन्तान हो भनेर त्यसको माया, त्यसको रेस्पोन्सिबिलिटी त्यसै गरी हामीले ग्रहण गर्नुपर्छ
र त्यही सिलसिलामा हामीले यो बीचमा यो पेन्डेमिकको यो महामारीको कोभिडको यो महामारीको बेलामा चाहिँ फिल्ड वर्क अलिकति कम गर्नु पर्यो। त्यो नेपालको वा भ्याली कृषि क्याम्पसको अथवा ललितपुरको रामपुरको मात्रै होइन, यो विश्वव्यापी समस्या थियो, विश्वव्यापी महामारी थियो। त्यसले गर्दाखेरि अलिकति यो बीचमा कम भयो। नत्र त्योभन्दा अगाडि पनि हामीले व्यापक रूपमा यसरी यहाँले प्रश्न गर्नुभएको जस्तै दक्षिण ललितपुरको किसानहरूको घर दैलोमा लगेर विद्यार्थी र शिक्षकहरूलाई हामीले फिल्ड वर्क गराउने, प्र्याक्टिकल अध्ययनहरू गराउने काम गरेका थियौँ। र अहिले पनि फेरि भर्खर अस्ति मात्रै पनि 1-2 ब्याचको विद्यार्थीहरूलाई साउदर्न ललितपुरको शङ्खु भन्ने ठाउँमा, यो कोन्जोसोम गाउँपालिकाको शङ्खु भन्ने ठाउँमा लग्यौँ। योभन्दा अघिल्लो पटक कालेश्वर, चन्दनपुर, गोटीखेल, मानिखेल, बुखेल हामीले लगाएका थियौँ। हामीले फोकस त्यतै गरेका छौँ, किनभने कृषि शिक्षाको महत्त्व किसान दाजुभाइले पनि बुझ्ने र कृषि पढ्न आएका, उच्च शिक्षा पढ्न आएका विद्यार्थीहरूले पनि त्यो किसानहरूले गर्नुभएको चाहिँ नि प्रविधि र उहाँहरूले गर्नुभएको दुःख र त्यति दुःख गर्दाखेरि पनि उत्पादन कम भएको कुरालाई किन भन्ने कुरा चाहिँ विश्लेषण गरेर त्यसलाई सजेस्ट गरेर बढी उत्पादन गर्न सक्ने वातावरण सिर्जना गर्न यो कुराहरू चाहिँ हामीले गरिराखेका छौँ। अब एउटा शैक्षिक संस्था भएको हिसाबले हजुर, अब यसमा त अध्ययन अनुसन्धान हो नि त। हजुर हजुर, साना ठुला अनुसन्धान पनि हुन्छन्। हो हो। हामीलाई अब विभिन्न खालका समस्या छन्। तपाईँ हेर्नुहोस्, कहिले मल उत्पादनका समस्या, बिउ उत्पादनका समस्या, अनि गुणस्तरीय खानेकुराको समस्या, उत्पादन भएको चिज स्वास्थ्यको लागि राम्रो छ कि छैन भन्ने समस्या आदि इत्यादिमा तपाईँको कलेजले किसानहरूसँग, तपाईँको कलेजमा त प्राध्यापकहरू हुनुहुन्छ नि, विज्ञ हुनुहुन्छ, त्यो किसानसँग चाहिँ सम्पर्क गर्ने कुनै माध्यम, जस्तो कल सेन्टर पनि भन्छ, कतिपय रोगहरू अहिले त तपाईँको यो सामाजिक सञ्जालले गर्दा एउटा सानो पेज मात्रै बनाइयो भने पनि उसले चाहिँ त्यहाँ आफ्नो फोटो राखेर मेरो यस्तो समस्या भयो भन्ने यस्तो गर्छ। यस्ता खालका केही अघि तपाईँले सुरुमा भन्नु भने प्राविधिक कुराहरू, त्यो हिसाबले मैले भन्न खोजेको यस्ता खालका केही पहलहरू गर्ने विचार अथवा योजना अथवा गर्नुभएको केही त्यस्तो छ? अहिले हामीले गरिसकेका छैनौँ। यो कलेज कलिलै छ। भर्खर अब यहाँलाई निवेदन गरौँ, भ्याली कृषि क्याम्पसले सम्बन्धन प्राप्त गरिसकेपछि अहिले भर्खर हामी 4थो सेमिस्टरको विद्यार्थीहरूको इन्ट्रान्स भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले इन्ट्रान्स लिइसकेको छ। अब त्यसको भर्नाको प्रोसेस सुरु हुन लागिराखेको छ र यो मैले भने कि 4थो सेमिस्टरको विद्यार्थी हामीले भर्ना गरिरहेछौँ। बिचमा यो पेन्डेमिकले गर्दाखेरि केही डिस्टर्बेन्सहरू भयो, तर अब यसको सोच हामीसँग अलि अगाडिदेखि नै गर्ने सोच थियो र त्यसको लागि केही वर्क पनि हामी, केही कामहरू पनि हामी गर्दैथ्यौँ, अभ्यासहरू गर्दैथ्यौँ। त्यो अभ्यास गर्दा गर्दै यसरी अब फिजिकल्ली हामी जोडिएर गर्ने कुराहरूको प्रयत्न थियो, इच्छा थियो, त्यो सम्भव भएन यो बिचको पेन्डेमिकको कारणले। अब अहिले यहाँले भन्नुभयो जस्तै आधुनिक यो टेक्नोलोजी, डिजिटल सिस्टम र अब यो सामाजिक सञ्जालको बृहत सुविधा, यी सबै कारण र अवस्था र यसलाई जोडेर गर्नुपर्ने रियलाइजेसन र बाध्यता, यी कुरा पनि हामी अहिले समीक्षा गरेर अवश्य त्योतिर पनि जाने सोच हाम्रो छ। अब भर्खरै अब हाम्रो चाहिँ नि अब कलेजका तपाईँलाई थाहा छ, अब यहाँले पनि यो संस्था निर्माण गर्दा वा अरू चिजहरू गर्दा हाम्रो देशको प्रशासनिक ब्युरोक्रेटिक अब पोलिसी मेकिङको समस्या यावत कुराहरूले गर्दाखेरि कति समस्या झेल्नुपर्छ, यो सत्य आफ्नो ठाउँमा छ। यही प्राइभेट कलेज ल्याउन लागि हामीले धेरै समस्याहरू झेल्नु पर्यो। सरकारसँग, विश्वविद्यालय, अदालतसम्म जानुपर्ने यावत कुराहरू आए। यसो भन्दै गर्दाखेरि कति दुःख लाग्छ भन्नु होला भने, कृषि शिक्षा सञ्चालन गर्न सरकारले हौसला दिनुपर्ने, विश्वविद्यालयले हौसला दिनुपर्ने, कृषिको उच्च शिक्षा बिएससी एजी एमएससी एजी पढाउनको निम्ति त उल्टो चाहिँ अभिनन्दन गरेर, हौसला दिएर, सुविधा दिएर चाहिँ गर्नुपर्ने ठाउँमा हामीले आफूले प्राइभेट चाहिँ नि उसले पैसा लगानी गरेर, सम्पत्ति लगानी गरेर, रिस्क लिएर, मेहनत गरेर, सारा इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गरेर त्यो सञ्चालन गर्न खोज्दाखेरि पनि बरु अरू चाहिँ नि सामान्य शिक्षाहरूको सम्बन्धन लिनलाई टियुबाट, अरू विश्वविद्यालयहरूबाट अब सयौँको सङ्ख्यामा सम्बन्धन प्राप्त गरेर
अरू शिक्षा सञ्चालन गरेको कुरा तपाईँहरू जस्तो विद्वान र विज्ञहरूले थाहा पाउनु भएको छ, सञ्चार माध्यमबाट पनि हेरिहाल्नु भएको छ, पढिहाल्नु भएको छ। कृषि जस्तो अहिले त अझ यो पेन्डेमिकले, यो कोरोनाको कारणले गर्दाखेरि विश्वव्यापी रूपमा एउटा रियलाइजेसन पनि भइसकेको छ विश्वव्यापी रूपमा कि कृषिको महत्त्व, कृषि उत्पादनलाई हामीले महत्त्व दिएनौँ र कृषि उत्पादनलाई हामीले चाहिँ नि त्यो लगानी गर्ने र कृषिमा आत्मनिर्भर हुने कुरा, कृषि उत्पादनमा आत्मनिर्भर हुने कुरा हरेक राष्ट्रले गरेन भने यस्तो चाहिँ नि महामारीको बेलामा भोकमरीले मर्न सक्ने सम्भावना पनि धेरै छ भन्ने कुराको महसुस भएको छ। किनभने अब यो बिचमा हेर्नुहोस् न, एयरलाइन्सहरू बन्द भए, सारा ट्रान्सपोर्टेसनहरू बन्द भयो, मान्छेहरूको चाहिँ फिजिकल कन्ट्याक्ट चाहिँ पसलहरू बन्द भयो, सारा चिजहरू बन्द भयो। खानेकुरा मुख त बन्द भएन, पेट त बन्द भएन। शिक्षा पढ्न आगौँ पढौँला भने हुन्छ, घर आगौँ बनाउँला भने हुन्छ, बिहे परागौँ गरौँला भने हुन्छ, वर्तमान अर्को कहिले गरौँला भने हुन्छ। तर भरे खान पाएन भने भोलि बिहानसम्म त मान्छे उठ्न सक्दैन भने खानको लागि त अन्न नै चाहियो। त्यो उत्पादन चाहिँ हरेक देशले, हरेक ठाउँले आफ्नो स्थानमा, स्थानीय स्तरमा त्यो आत्मनिर्भर हुन सकेन भने मान्छे भोकमरीले मर्न सक्छ। त्यसैले आज विश्वका धनाढ्य बिल गेट्सदेखि लिएर र एउटा सामान्य मेरो गाउँको, म चन्दनपुर भन्ने गाउँबाट आएको एउटा किसानको छोरा, मेरो गाउँको मेरो दाजुभाइसम्मले पनि हामी कृषि उत्पादनमा आत्मनिर्भर हुन सकिएन भने, यस्तो विपत्तिहरू भयो भने किनेर पनि ल्याएर जहाजबाट वा अरू ढुवानी माध्यमबाट ल्याएर खाने पनि अवसर हुँदो रहन्छ। त्यसैले कृषिमा चाहिँ आत्मनिर्भर हुनैपर्छ भन्ने रियलाइजेसन भएको छ। त्यसैले गर्दाखेरि यो कृषि उत्पादन वृद्धि गर्नलाई पनि कृषि शिक्षाको प्राविधिक चाहिँ नि ज्ञान, उच्च शिक्षा नै आवश्यक हो। र यहाँले भन्नुभएको जस्तै आज मलको समस्या हुन्छ, जब खेतीपातीको बेला आउँछ, औजार, आधुनिक औजारको समस्या त्यत्तिकै छ, त्यसको व्यवस्था छैन, त्यसको आवश्यकताको महसुस पनि तलको जो रियल वास्तविक किसान कृषकहरू हुनुहुन्छ उहाँहरूलाई त्यसको रियलाइजेसन पनि छैन, त्यसको अवेरनेस पनि छैन, त्यसको आवश्यकताको फिलिङ पनि छैन। त्यो चिजहरू त एउटा गाउँबाट, एउटा गाउँपालिका वा एउटा वार्डबाट हामीले एउटा मात्रै विद्यार्थी बिएससी एजी कृषिको उच्च शिक्षा हासिल गर्नलाई युनिभर्सिटी कलेजमा ल्यायो भने उसले त्यसको आवश्यकता त्यहाँ महसुस गर्छ आफ्नो ठाउँमा। अनि त्यसपछि त्यहाँका किसान दाजुभाइहरूले त्यो चिजको माग गर्नुहुन्छ र अनि सम्बन्धित निकायले त्यसको पूर्ति गर्नुपर्ने बाध्यता हुन्छ। यी चिजहरू पनि मेरो परिकल्पनामा चाहिँ नि छन्। अब कति गर्न सकिन्छ, सङ्घर्ष गरिँदैछ, त्यसको निम्ति अगाडि बढिँदैछ, त्यसका बाधा व्यवधानहरू त अनगिन्ती छन्। तथापि अब यो जीवनको यात्रामा सामाजिक अभियन्ता, शैक्षिक अभियन्ता अथवा राजनीतिक अभियन्ताहरूले पनि परिवर्तनको लागि र उन्नतिको लागि निरन्तर लागिरहनु पर्छ। त्यही सोच र त्यही सिद्धान्तले म पनि यो अभियानमा पनि कृषिको उच्च शिक्षालाई पनि सफल बनाउनुपर्छ। अनि मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ। र अघि नै मैले निवेदन गरेँ जस्तो यो आयातमा भएको ठुलो वैदेशिक मुद्रा विदेशिएको उसलाई चाहिँ नि हाम्रो देशको पैसा, धेरै विदेशिएको पैसालाई पनि रोकेर देशलाई धनी र नेपालीलाई सम्पन्न बनाउन सकिन्छ भन्ने समेत इच्छा र उद्देश्य राखेर अब अगाडि बढिराखिया छ। हुन्छ, यहाँले धेरै राम्रो जानकारीहरू दिनुभयो। यहाँलाई अन्तिममा केही भन्नु छ? अब मुख्य कुरा त्यही हो कि अहिले को यो विश्वमा हामीले स्थानीय स्तरमा समेत राष्ट्रिय, अन्तर्राष्ट्रिय अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिलाई अध्ययन गरेर स्थानीय स्तरमा आत्मनिर्भर हुनको निमित्त कृषि शिक्षालाई जोड दिनुपर्छ। अनि मात्रै हामीले उत्पादन वृद्धि गर्न सक्छौँ। मैले अघि नै निवेदन गरेँ, जग्गा जमिन बढाउन सकिँदैन, उत्पादन नै बढाउन सकिन्छ, एक। र दोस्रो कुरा, यसको निम्ति नेपाल सरकारले पनि यो कृषिको उच्च शिक्षालाई क्वालिटी मेन्टेन गर्न र यसलाई प्रभावकारी बनाउनको निमित्त एउटै विश्वविद्यालय अन्तर्गत मात्रै, एउटै अम्ब्रेला मुनि मात्रै कृषिको उच्च शिक्षालाई सञ्चालन गर्ने व्यवस्था गर्नुपर्छ
भन्ने पनि मेरो एउटा चाहिँ नि माग, एउटा सोच छ, त्यो अभियान छ। अब जस्तो इन्जिनियरिङको शिक्षालाई इन्जिनियरिङ विश्वविद्यालय होस् होइन, चिकित्सा शिक्षाको लागि चिकित्सा शिक्षा सम्बन्धी विश्वविद्यालय होस्, यसरी के स्पेसिफिक गरियो भने अब शिक्षालाई पनि हामीले व्यवसायीकरण गर्ने कि व्यापारीकरण गर्ने। व्यापारीकरण गर्यो भने नाफामा मात्रै लाग्छ, व्यवसायीकरण गर्यो भने क्वालिटी हुन्छ। त्यसैले हामीले व्यवसाय गर्दाखेरि नाफा नोक्सानको कुराहरू अवश्य पनि होला, तर क्वालिटीलाई पनि मेन्टेन गर्नको निमित्त चाहिँ एउटै अम्ब्रेला मुनि राखेर गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने कुरा पनि सम्बन्धित निकायमा पुग्दै हुन्थ्यो भन्ने कुरा पनि लागेको छ। हस्, धन्यवाद छ। यहाँले धेरै कुरा भन्नुभयो, यहाँलाई धेरै धन्यवाद। हजुर, धन्यवाद। आजको हाम्रो समय सकिएको छ र फेरि अर्को अङ्कमा फेरि छलफल गरौँला यस्तै विषयहरूमा। हस्, नमस्कार।